श्रीमतीको हत्यामा जेल सजाय भोगिरहेका सशस्त्र प्रहरीका पूर्व डिआइजी रञ्जन कोइराला सर्वोच्च अदालतले कैद सजाय घटाएपछि आज रिहा भएका छन् उनी कसरी जेल परेका थिए र कसरी रिहा भए पुरा घटना विवरण थाहा पाउन हेर्नुहोस् यो रिपोर्ट यसरी हात तलाउने व्यक्ति आठ वर्ष जेल बसेर छुट्दैछन् उनी कुनै राजनीतिक बन्दी होइनन् उनको भावभङ्गीमा कुनै योद्धाको जस्तो छ जसले समाज र देशका लागि लडेको होस् तर त्यस्तो होइन उनी श्रीमती गीता ढकालको हत्या गर्ने सशस्त्र प्रहरीका पूर्व डिआइजी रञ्जन कोइराला हुन् जिल्ला अदालत र पुनरावेदन अदालतबाट सर्वस्व सही जन्मकैदको सजाय पाएका उनको सजाय सर्वोच्च अदालतले घटाइदियो त्यसैले आठ वर्ष छ महिना जेल सजाय भोगेपछि उनी यसरी रिहा भए उनलाई लिन जाने यिनी उनकी प्रेमिका भनिएकी तारा रेग्मी हुन् जसलाई like गीताको हत्यामा संलग्न रहेको भन्दै अदालतले एक वर्ष जेल सजाय सुनाएको थियो जेल सजाय काटेर यसअघि नै रिया भइसकेकी उनी प्रेमी रञ्जनलाई लिन दिल्ली बजार कारागारमै पुगिन् नेपाल प्रहरीबाट दुई हजार अन्ठाउन्न सालमा सेवा परिवर्तन गरी सशस्त्र प्रहरी बलमा प्रवेश गरेका कोइरालाले दुई हजार अडसट्ठी साल पुसमा श्रीमती गीताको हत्या गरेका थिए डिफेन्स कोर्समा चीन गएका कोइराला विदामा नेपाल आएका थिए उनको तारासँग प्रेम सम्बन्ध थियो त्यसैले श्रीमती गीताले माना चामल छुट्याइपाउँ भनेर निवेदन दिएकी थिइन् माना चामल छुट्याउनुको सट्टा रञ्जनले गीताको जीवन नै चोडे बुढा नीलकण्ठ स्थित घरमा श्रीमतीको हत्या गरे र उनले सब मकवानपुरको टिस्टुङको जङ्गलमा लगेर जलाए टिस्टुङमा पेट्रोल हालेर सब जलाए पनि सब पुरा जल्यो जलेन भनेर एकिन गर्न त्यहाँ पुगेका बेला गाउँले थाहा पाएर होहल्ला भयो अनि काठमाडौँ फर्किँदै गर्दा उनी थानकोटमा पक्राउ परे त्यसपछि उनलाई जिल्ला अदालत काठमाडौँ र पुनरावेदन अदालतले सर्वस्व सहित जन्मकैदको फैसला सुनाएको थियो तर प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा र तेजबहादुर केसीको इजलासले कोइरालाको सजाय घटाउने फैसला गरेको छ र त्यही फैसलाका का कारण उनी रिहा भए रिहा हुँदा उनको भावभङ्गीमा जस्तो देखियो त्यो अचम्म लाग्ने खालको छ हत्यारा साबित भएर रिहा हुँदा पनि उनी हात हल्लाउँदै निस्कन्छन् कुनै राजनीतिक बन्दी वा निर्दोष व्यक्ति जस्तै श्रीमतीको हत्या जस्तै जगन्य अपराधमा सजाय पाए पनि उनमा कुनै पश्चाताप देखिन्न यस्तै देखिन्छ ताराको व्यवहार पनि हत्यामा दुरुस्सान गर्ने महिला अदबका साथ हत्यारा प्रेमी लिन कार चलाएर कारागार पुग्छिन् उनीहरू कसरी सजिलै यस्तो व्यवहार गर्न सक्छन् यो अचम्म लाग्दो छ के समाजमा अर्कै नयाँ मानक बनेको हो जसले जे गरे पनि हुने र जे गर्दा पनि कुनै फरक नपर्ने ब्युरो रिपोर्ट हिमालय टेलिभिजन